हाम्रो देशमा यस्तो खालको घटनाहरू बारम्बार हरेक दुई दिनमा मैले न्युज पेपर पल्टाएर हेर्दाखेरि यस्तो खालको न्युजहरू देख्छु र एकदमै भन्नुहोस् न अब हामी त कलाकार भएको नाताले आफ्नो आवाज उठाउन सक्छौँ र मैले मात्र होइन हामी सबै कलाकारहरूले मिलेर हिजो 4 बजे डिसिजन लिएर आज यत्रो धेरै क्राउड यहाँ ग्यादर गरेका छौँ भनेपछि केही पनि नगर्नलाई केही इम्पोसिबल केही छैन जस्तो लाग्छ मलाई। यो एउटा पहिलो स्टेप हो किनभने तपाईँ पोखरा झापामा पनि देख्न सक्नुहुन्छ प्रोटेस्टहरू भइरहेको छन्। हामीले चाहिँ एकदम साइलेन्टली क्यान्डल लिट गरेर उसको आत्माको चिर शान्तिको लागि भनेर यो फर्स्ट स्टेप हो तर यसलाई पुस गर्ने कामहरू चाहिँ हामी गर्छौँ। हामी यत्तिकै चुप लगाएर चाहिँ बस्छ कलाकार भनेर हेर्नुहोस् योरुनापु नेहा उसको नाम होइन उसलाई ऊ एस्पायरिङ एक्ट्रेस पनि थियो होइन त्यो मात्र होइन कि त्यो नेहा पनि भोलि म पनि हुनसक्छु। त्यति इन्सिक्योरिटी छ हाम्रो सिटिजहरूमा होइन पोखरा जस्तो ठाउँ 9 बजी रातिको घटना हामी सुनिरहेछौँ यहाँ र अहिलेसम्म कल्प्रेटहरूलाई कस्टडीमा लिएको छैन भनेको एकदमै दर्दनाक र डेन्जरस कुरा हो जस्तो मलाई लाग्छ होइन। सो त्यो कारणले गर्दा नेहा एक्ट्रेस नभइदिएर एस्पायरिङ एक्ट्रेस नभइदिएर जो कोही भएको भए पनि हामी आज यहाँ आउँथ्यौँ यसरी नै जस्तो मलाई लाग्छ र तपाईँको भनिहालेँ नि मैले ल र अर्डर नै हाम्रो देशमा एकदमै फितलो छ हामी सबैलाई थाहा छ त्यो कारणले गर्दाखेरि नि यो भइरहेको जस्तो लाग्छ मलाई। सो त्यो कारणले गर्दा हामीले गर्न सक्ने हामी कलाकारहरू स्पेसली एक्ट्रेसेसहरू हामी जति पनि आज यहाँ आयौँ र जति पनि आउनु भएन केही कारणवश हामी सबैजना मिलेर यो केही हदसम्म चाहिँ यसलाई पुस्ट गर्ने नै छौँ हामीले चाहिँ। लुकिङ एट द रिजल्ट्स आज जतिजना मान्छेहरू यहाँ आउनुभयो इट्स रियली नाइस द्याट वी've been taking justice for Neha because I think people need to speak about it because like नेपालमा कति धेरै केसेस भएको छ भन्ने इट डजन्ट गो टु द ल एन्ड देयर इज नो मच अटेन्सन इट सुड बी गिभन बाई द ल सो आई थिङ्क पिपल आर स्पिकिङ अबाउट इट एन्ड यु नो सपोर्टिङ निया सो आई थिङ्क लाइक इट्स गेटिङ देयर एन्ड वी आर सपोर्टिङ निया एज मच एज वी क्यान नो नट ओन्ली आई थिङ्क भन्नुभयो नि लाइक नट ओन्ली एज बिकज सी वाज एन एक्ट्रेस नो आई थिङ्क एभ्री इन्डिभिजुअल everyone's the same and everyone needs as equal attention as we are giving it to her so I think not only like you said I think everyone every individual who experiences this isto incident wala laksa everyone deserves this equal attention further step bhaneko for me say I think we are supporting and doing as much as we can I just think from now it's hamro job to ki bhanne to support and to give justice aru te it's all in the law's hand sarva pratham ta aaja jasto dukhad ghatana यो पहिलो पटक भएको होइन नेपालमा पहिलो पनि धेरैचोटि भएको छ र कुनै पनि यस्तो भएको अवस्थामा कहिले पनि न्याय पाएको छैन होइन र पाइराखेको छैन त्यो त पाएकै छैन त्यो त हामी सबैले थाहा भएको कुरा हो र यो एउटा शोक त आज एउटा 1 घन्टाको होस् 2 घन्टाको जुन शोक हामीले गरेको छौँ त्यो त एउटा उहाँको सम्झनामा उहाँको एउटा शरीरलाई आनन्द होस् भन्ने त जुन हाम्रो चाहना छ त्यो हुनेवाला त छैन। उहाँ जसरी बित्नु भएको छ नेहाजीलाई जसरी हामीलाई रेप गरेर न्याय पाउनको लागि त सरकारले धेरै कोसिस गर्नुपर्छ सबैभन्दा सर्वप्रथम होइन पोखरामा त्यत्रो पुलिसहरू छन् होइन हाम्रो पुलिस दाजुभाइहरू छन् उहाँहरूबाट त अनुरोध छ कि उहाँले चाहिँ नि जसले गरेको हो यो काम होइन उहाँलाई चाहिँ समातेर जेल मात्र होइन मृत्यु मात्रै होइन उहाँलाई पनि त्यतिभन्दा बढीको सजाय पनि पाउनुपर्छ त्यो पछि मात्रै एउटा न्याय पाउन सक्छ होला उहाँको परिवारले कि जब त्यो जब त्यो जो मान्छेलाई समातेको पनि छैन भने त न्याय पाउने गाह्रो हुन्छ। समात्नु फर्स्टमा कोसिस गर्नुपऱ्यो होइन त्यो समातिसकेपछि जेल मात्रै राखेर हुँदैन काफी त्यो मात्रै काफी हुँदैन। नारी भएर मैले अर्को एउटा नारीलाई यसरी दुःखद अवस्थाले
मृत्यु भएको जुन देख्नु परेको छ जहाँ पनि यो फेसबुकमा छ सोसियल मिडियामा जहाँ पनि छ तर यस यतिले यो न्याय त हुँदै हुँदैन जुन आज हामी सेलिब्रिटीहरू होस् या नर्मल मान्छेहरू म त भन्न चाहन्छु कि यहाँ सेलिब्रिटी मात्रै भएर आएको होइन हामी त नारी भएर नेपाली नारी भएकोले र नेपाली भएकोले आएको हौँ होइन र यो एकछिन पाँच मिनटको यो क्यान्डल लाइटले केही पनि चेन्ज आउँदैन होला तर आजको दिनमा उहाँलाई शान्ति त पाओस् कि भन्ने हाम्रो आशा हो त्यो कारणले हामीले आज मैनबत्ती बालिदिएको हो तर न्याय पाउनको लागि त हामी सबैजनाको ढोकामा खटखटाएर त पाउँदैनौँ त्यसैले पुलिसले नै सरकारले धेरै धेरै कोसिस गर्नुपर्ने छ हाम्रो त्यही आशा छ हामी सबै नेपाली नारीहरूको त्यही आशा छ कि उहाँले न्याय पाउँछ र त्यो मृत्युदण्ड मात्रै भएर पुग्दैन एट दि एन्ड अफ द डे नेपालीले नेपालीलाई मद्दत नगरे नेपाल पुलिसले नेपाली जनतालाई नेपाली नारीलाई मद्दत नगरे हामी नेपाली के हो र भन्छौँ जय नेपाल भन्छौँ राष्ट्र गीत गाउँछौँ रातो र चन्द्र सूर्य भन्छौँ तर त्यसको महत्त्व बुझेनौँ भने हामी नेपाली नारीलाई के चाहिने हामीले चाहिँ एउटा न्याय पाउने हो र त्यही न्यायको हाम्रो खोजीमा हामी सधैँ रहिरहनेछौँ र त्यही आशा गर्छौँ र त्यो न्याय भइसकेपछि जब त्यो भएपछि मात्रै मेरो विचारमा हाम्रो आशामा चाहिँ बल्ल सन्तुष्ट हुनेछ र त्यो कारणले नेपालीहरू एकजुट भएर यसमा दिनदिनै लाग्नुपर्छ र नेहारीले न्याय पाउनुपर्छ यतिमा त गरेर पुग्दैनौँ होइन हामी नेपालीहरू सबै महिला पुरुष सबैजना एकजुट भएर चाहिँ नि अगाडि बढ्नुपर्छ अगाडि बढेर यो एक एकचोटि जति हामीले भनौँ न न्यायको लागि खोजिराखेको छौँ नि बाटो त्यो यति मात्र भएर पुग्दै पुग्दैन।